नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कुलमान घिसिङ जो उज्यालो नेपालका भगवान मानिन्छन्, अहिले उनैको पद सङ्कटमा परेको छ। कुनै बेला नेपालमा 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। लाइन आउँदा आयो अनि जाँदा गयो भन्दै तपाईँ हामी नि भन्ने गर्थ्यौँ। तर त्यो लोड सेडिङ कुलमानले अन्त्य गरिदिए। अहिले तपाईँ हाम्रो घरमा बिरलै लाइन जान्छ। यसको श्रेय कुलमानलाई नै जान्छ। त्यसैले त धेरै नेपाली अहिले पनि कुलमानकै वाहवाही गर्छन्। तर विडम्बना, प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ उनै कुलमान मन पर्दैनन्। ओलीले त पटक पटक कुलमानको पद खोज्न खोजेका थिए, तर कुलमानका ब्याक पावर प्रचण्डले उनलाई जोगाउँदै आएका थिए। तर अहिले भने कुलमानले देशको राजस्व डेडिकेटेड महसुल तिर्न भन्दै उद्योगीको लाइन काट्दा सिङ्गो सरकार लागेर उद्योगी सामु कुलमानलाई झुकाउँदै बक्यौता नतिरे पनि उद्योगको लाइन जोड्ने भएको छ। जसले एकातिर कुलमानलाई गलाउन सकेकोमा उद्योगी खुसी छन् भने अर्कोतिर आफूलाई नटेर्ने कुलमानको सेखी सार्न पाउँदा ओली मक्ख छन्। ओलीले त अब कुलमानको पद खोज्न सक्ने सङ्केत नै गरिसकेका छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बक्यौता नतिर्ने उद्योगको लाइन जोड्ने सरकारको निर्णय। उद्योगको बक्यौता विवादले ओली र कुलमान बीच टसल। आफूलाई नटेर्ने कुलमानको पद खोज्ने सरकारको सङ्केत। कुलमान घिसिङ यो नाम नेपालीका लागि नौलो होइन। 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपालका भगवान साबित भएका कुलमान हरेक नेपालीको मनमुटुमा बस्न सफल नाम हो। लोड सेडिङ अन्त्य गर्न कुलमानले गरेको योगदान साँच्चीकै अतुलनीय थियो। उनको त्यही योगदानले अझै पनि नेपालीहरू कुलमानको वाहवाही गर्छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र एमालेलाई भने कुलमान मन पर्दैनन्। ओली त पहिलेबाट कुलमानलाई विद्युत प्राधिकरणको नेतृत्वबाट हटाउन खोज्दै आएका छन्। उद्योगीबाट डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता उठाउन कुलमानले एक्सन लिँदा ओली उनीसँग रिसाउँदै आएका छन्। बक्यौता तिर्न छाडेर उद्योगीहरू ओलीसँग गुहार माग्न पुग्ने अनि ओलीले कुलमानले काटिदिएको उद्योगीको लाइन जोड्न पटक पटक निर्देशन दिँदा कुलमानले नटेरेपछि ओलीले कुलमानलाई हटाउन खोजेका हुन्। जसले यस अघि जस्तै फेरि एकपटक कुलमानको पद सङ्कटमा परेको छ। तर कुलमान पनि जागिर माया मारेरै बक्यौता नतिर्ने उद्योगीको लाइन काट्ने अनि बक्यौता उठाउने निर्णयमा अडिग बसेका छन्। तथापि अर्बौं बक्यौता नतिरेका उद्योगको लाइन तत्काल जोड्ने सरकारले निर्णय गरेको छ। आइतबारको मन्त्री परिषद बैठकले यो निर्णय गरेसँगै ऊर्जा मन्त्री दीपक खड्का सोमबार नै काटिएको उद्योगीको लाइन जोड्न हतारिएका थिए। जबकि विद्युत प्राधिकरण सञ्चालक समिति बोर्ड बैठकबाट निर्णय गराएर मात्र लाइन जोड्ने प्रक्रिया छ। तथापि सोमबार आकस्मिक रूपमा बसेको बोर्ड बैठकमा कोरम नपुगेपछि र सहमति जुटाउन नसक्ने भएपछि मन्त्री खड्का अप्ठ्यारोमा परेका थिए। बोर्डबाट निर्णय लिन समस्या हुन सक्ने देखिएपछि मन्त्री खड्काले लाइन जोड्न बोर्डको निर्णय कुर्नु नपर्ने भन्दै उद्योगीको लाइन जोड्ने सरकारको मनसाय छत्ताछुल्ल पारेका थिए। 24 घण्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई पुरिरहनु पर्ने छैन। ओलीले यस अघि पनि केही ठूला उद्योगको डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता नउठाउन कुलमानलाई दबाब दिन्थे। तर कुलमानले त्यसलाई टेर्दैनथे। जसले एकातिर बक्यौता विवाद वर्षौंसम्म तन्किरहँदा अर्कोतिर कुलमानसँग ओलीको द्वन्द्व पनि बढ्दै गएको छ। झन् यही बीचमा कुलमानले पटक पटक थपेको म्यादमा पनि बक्यौता नतिर्ने उद्योगको लाइन काटिदिए। तर आफ्नो मौखिक आदेश अवज्ञा गरेर कुलमानले लाइन काटेपछि ओली झनै कुलमानसँग रिसाएका थिए। 6.5 अर्ब बढीको बक्यौता नबुझाइ काटिएको लाइन जोड्न 3 महिना अघि ओलीले दबाब दिँदा पनि कुलमानले टेरेका थिएनन्। जसका कारण कुलमान बारम्बार ओलीको निशानामा पर्दै आएका छन्।
ओली सहित सिङ्गो सरकार नै आफू विरुद्ध लागेपछि कुलमानले त्यतिबेला उद्योगीको काटिएको लाइन जोडिदिएका थिए। तर फेरि कुलमानले ओलीलाई समेत नटेरी डेडिकेटेड विद्युत महसुल नतिर्ने उद्योगको लाइन काट्दा ओली चिडिए। पटक पटक तागेदा गर्दा पनि बक्यौता नतिर्ने उद्योगको लाइन नकाट्न ओली र ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई सबै खाले दबाब दिएका थिए। तर बाँकी रहेको 9.5 महिने कार्यकालको जागिर माया मारेरै कुलमानले बक्यौता उठाउन उद्योगको लाइन काटी छाडे। तर सरकारले आइतबार उद्योगीको लाइन जोड्ने निर्णय गरिदियो। मन्त्री परिषदबाट यही निर्णयको पत्र प्राप्त भएको 24 घण्टामै उद्योगमा लाइन जोड्न ऊर्जा मन्त्री खड्का हतारिँदा ओली अनि मन्त्री खड्का के चाहन्छन् भन्ने प्रश्निएको छ। सोमबार साँझ ऊर्जा मन्त्रालयमै डाकिएको बैठकमा उपस्थित कुलमानसँग मन्त्री खड्काले उद्योगमा लाइन जोड्न सहयोग मागेका थिए। तर कुलमानले लाइन जोड्दा बक्यौता उठ्ने ग्यारेन्टी तथा 15 दिनभित्र बक्यौता नतिरे पुनः लाइन काट्न पाउने कि नपाउने भनेर स्पष्ट जवाफ मागेपछि सोमबार मन्त्री हच्किए। कुलमानले खोजेको सुनिश्चितताको मन्त्रीले कुनै प्रतिक्रिया दिन सकेनन्, जसको निर्णय गराउन उनै मन्त्रीले कुलमानलाई जवाफ नदिई मंगलबार बैठक डाके। यसरी कुलमानको प्रश्नको जवाफ नदिई पन्छिएका मन्त्रीले लगतै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न राखेको पत्रकार सम्मेलनमा उद्योगहरूमा लाइन जोड्न बोर्डको निर्णय कुर्नु नपर्ने भनिदिए। केवल मन्त्रीले मात्र होइन, प्रधानमन्त्री ओलीले पनि सोमबार मुखै फोरेर मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न आनाकानी गरे कुलमानप्रति कडा कदम चाल्ने संकेत गरेका छन्। ठिक छ, त्यो हेर्दै जानुपर्छ, तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न देशलाई टाट पल्टाउन चाहिँ दिँदैन। यसअघि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि सरकारको निर्णय कार्यान्वयन नगर्ने कुरा क्षम्य नहुने भन्दै कुलमानको पद खोज्न सक्ने संकेत गरिसकेका छन्। औद्योगिक क्षेत्रलाई असर पार्ने ढङ्गले जुन चाहिँ विद्युत चाहिँ आपूर्ति बन्द भएको थियो, त्यसलाई हामीले भन्यो नि त, कारणहरू देखायो नि त होइन। हाम्रो औद्योगिक उत्पादन घट्दै गएको, रोजगारीमा चाहिँ समस्या पारेको, के अरे अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पारेको, त्यसो भएपछि राजस्व पनि कम उठ्ने स्थिति बनेको, यो सबै स्थितिले गर्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ भन्यौँ हामीले होइन। त्यसको लागि अहिले के भनेको भनेदेखि विद्युतीय आपूर्ति जो बन्द भएको थियो त्यो चाहिँ सुरु गर्ने। दोस्रो कुरा चाहिँ यो डेडिकेटेड के अरे फिडर र चाहिँ ट्रङ्क लाइनको जुन बापतको जुन लाग्ने जुन विद्युत महसुल हो, धेरै बेरसम्म यो चाहिँ कारणले त्यो रोकिरहेको, झगडाको कारणले रोकिरहेको चाहिँ छ, त्यो पनि 15 दिनभित्र चाहिँ सबैले बुझाउनु पर्ने। त्यस कारणले हामीले दुईटै निर्णय गरेको। हाम्रो जुन सामाजिक सांस्कृतिक सहअस्तित्व या धार्मिक सहअस्तित्वलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भने म चाहिँ फेरि पनि हाम्रो समस्या निवेदन गर्न चाहन्छु। प्राधिकरण ऐनको दफा 25 मा सरकारको निर्देशन प्राधिकरणले मान्नुपर्ने भनिएको छ। त्यसमै टेकेर सरकारले प्राधिकरणमाथि हस्तक्षेपको नीति लिएको छ। जबकि बक्यौता असुल नभई ग्राहकको लाइन जोड्नुपर्ने भएमा प्राधिकरणलाई विद्युत नियमन आयोग, ऊर्जा मन्त्रालय जस्ता माथिल्लो निकायबाट लिखित निर्देशन आउनुपर्छ। सोही लिखित निर्देशनलाई प्राधिकरणको सञ्चालक समितिमा पेश गरी बक्यौता असुल नभए पनि उद्योगहरूमा लाइन जोड्ने मनसायमा ओली र खड्का छन्। तर कुलमान भने अझै पनि बक्यौता उठ्नुपर्ने ग्यारेन्टी माग्दै 15 दिनपछि लाइन काट्न पाउने कि नपाउने प्रश्नको जवाफ कुरिरहेका छन्। ओलीले 2 साता अघि मन्त्री परिषदमा बक्यौता विवाद नियमन आयोगबाट निरूपण गर्नुपर्ने बताएका थिए। सोही अनुसार ऊर्जा मन्त्रालयसँगको सहकार्यमा कार्तिक 14 गते नियमन आयोगको पहिलो किस्ता बुझाएपछि उद्योगमा लाइन जोड्न निर्देशन दिएको थियो। तर अहिले आकस्मिक रूपमा मन्त्री परिषदले लाइन जोड्न निर्देशन दिनु गम्भीर विषय बनेको छ। तर घुमाइ फिराइ उद्योगीलाई विद्युत महसुलमा छुट दिने ओली र खड्काको प्रपञ्चले अहिले उनीहरूको नियत छत्ताछुल्ल भएको छ। यसो हुनुमा कुलमानमाथि अनावश्यक दबाब दिएको बुझ्न गाह्रो छैन। सरकारकै साथ पाएका उद्योगीले बक्यौता तिर्न कुलमानले दिएको तागेदा अवज्ञा गर्ने अनि ओली गुहार्न पुग्दा यसले बक्यौता विवादमा राजनीति घुसेको हो कि भन्ने आशंका उब्जिएको छ। तर कुलमानलाई ओली र खड्काले दिएको दबाबमा कुलमानको ब्याक पावर बनेर प्रचण्ड उभिएका छन्। माओवादीले कुलमानलाई विश्वास गरेर प्राधिकरणको नेतृत्व सुम्पिएको थियो, जसमा कुलमान खरो उत्रिएपछि यसको जस माओवादीले पनि पाउँदै आएको छ। यस्तोमा सरकारले विद्युत महसुल नतिर्ने उद्योगमा लाइन जोड्न निर्देशन दिँदा सरकारको निर्णय नीतिगत भ्रष्टाचार भएको आरोप लगाउँदै माओवादीले फेरि एकपटक कुलमानको पक्ष लिएको छ। पहिलो कुरा त हाम्रा विभिन्न सार्वजनिक निकायहरू सङ्घ संस्थाहरू मध्ये विद्युत प्राधिकरण नै त्यस्तो संस्था हो जो ठुलो मुनाफाको पनि कमायो र लोड सेडिङ अन्त्य गरेर एउटा ठुलो आतंकबाट नेपाली जनतालाई मुक्त पनि गरायो। त्यही प्राधिकरणमाथि र त्यसैको लिडरसिपमाथि हमला सुरु भयो अनि ठुल्ठुला व्यवसायीहरू जसलाई
जसको बक्यौता तिराउनु थियो त्यसलाई नतिर्नेतिर सरकार अगाडि बढ्यो। यसरी बोर्ड बैठकको निर्णय नआई उद्योगको लाइन जोड्न खोज्दा प्राधिकरणका कर्मचारी संगठनहरूले बक्यौता असुल नगरी उद्योगमा लाइन जोड्न नहुने भन्दै मन्त्री खड्काको ध्यानाकर्षण गराएका छन्। तर जसले जताबाट जे भने पनि सरकारले बक्यौता विवाद बारेको प्रतिवेदन लामो समय लुकाएर राख्दै बक्यौता विवादमै प्राधिकरणको नेतृत्वबाट कुलमानलाई हटाउन खोज्दा यसले सरकारको नियतमाथि नै प्रश्न खडा गरेको छ। कुलमानले गरिरहेको दाबी र अदालतले गरेको निर्णयले समेत उद्योगी व्यापारीको पक्षमा नदेखिएको अवस्थामा प्रतिवेदन सार्वजनिक गर्नुलाई धेरैले सरकारलाई शङ्काको दृष्टिले हेरेका छन्। यता सरकारको निर्णयले कुलमान र प्राधिकरणका कर्मचारी पनि अलमलमा परेका छन्। राजनीतिक दल निकटका केही ठूला उद्योगीले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत प्रयोग गरेको बक्यौता तिर्न आनाकानी गरिरहेको बेला केही उद्योगले भने बक्यौताको पहिलो किस्ता तिरेका छन्। पहिलो किस्ता तिरेपछि ती उद्योगको लाइन समेत जोडिएको छ। तर केही उद्योग भने नियमित शुल्क तिरे पनि प्रिमियम महसुल तिर्न आनाकानी गर्दै आएका छन्। बक्यौता उठाउन पटक पटक लाइन काटिएको छ, जसमा ओली सरकारले नै 2 पटक बक्यौता नतिरी लाइन जोड्न निर्देशन दिएको थियो। तर कुलमानले त्यसलाई नटेर्ने गरेका छन्। यसरी ओलीले प्राधिकरणबाट जसरी पनि कुलमान हटाउन चाहने तर माओवादीले उनलाई बचाउने क्रम चलिरहँदा ओली कुलमानसँग झनै रिसाएका छन्। तर यसमा रोचक त के छ भने विद्युत बक्यौताको विवाद मिलाउने तहमा ओलीले करिब 4.5 वर्ष बिताइसकेका छन्। तर उनले विवाद मिलाउन चाहेनन्। ओलीले विवाद मिलाउन चाहँदा 2074 पछि झन्डै 4.5 वर्ष सत्ता सम्हाल्दा यो विवाद मिलाउन सक्थे। जबकि कुलमानले आफ्ना धेरैजसो कार्यकाल पनि ओली सरकार हुँदै बिताएका छन्। तर ओली बक्यौता विवाद मिलाउन भन्दा गिजोल्नतर्फ उद्धत छन्, जसले ओली र कुलमान बीच टसल बढेको हो, जसलाई फेरि एकपटक कुलमानले नटेर्दा अब ओलीले उनलाई हटाउने संकेत देखिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, धेरै नेपालीले मन मुटुमा राखेका उज्यालो नेपालका भगवान मानिने कुलमान घिसिङको पद प्रधानमन्त्री ओलीलाई नटेर्दा जाने सम्भावना बढेको छ। कुलमानलाई पदबाट हटाउन हात धोएर लागि पर्दै आएका ओलीले लाइन काटिएका उद्योगमा बक्यौता नतिरिकनै बिजुली जोडिदिने भएका छन्, जसले एकातिर उद्योगी सामु बक्यौताको अडान लिने कुलमान झुकाइएका छन् भने अर्कोतिर उनको पद पनि सङ्कटमा परेको छ। आफूले भनेको नटेर्दा अनि बक्यौता नतिरेका उद्योगीको लाइन काटेपछि रिसाएका ओलीले सम्भवतः अब उनलाई जसरी पनि पदबाट हटाउनेछन्, जसले बक्यौता तिर्न छाडेर दल र नेताको ढोका चाहर्ने उद्योगीलाई जितेको महसुस त गराउला, तर उनको साख सरकारले गिराए पनि यसको मूल्याङ्कन चाहिँ समयले नै गर्नेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा बढ्दै गएको खाद्यान्न सङ्कट र व्यावसायीकरण नहुँदा हुन छाडेको केरा खेती सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अहिले के शहर के गाउँ जताततै खेती किसानी काम गर्नेहरू घटेका छन्। विशेष गरी शहर पस्ने अनि विदेश जाने क्रम बढेसँगै अहिले देशभरका खेतीयोग्य जमिनहरू बाँझो हुने क्रम बढेको छ। यसको पछिल्लो उदाहरण बनेको छ सिन्धुली, जहाँ खेतबारी बाँझो छाडेर धान, मकै, गहुँ, कोदो र फापर जस्ता खाद्यान्न बाहिरी जिल्लाबाट आयात गर्ने क्रम बढेको छ। यसरी आफ्नो उत्पादन घट्दा सिन्धुलीमा खाद्यान्न सङ्कट बढ्दै गएको छ। कुरा केवल यति मात्र होइन, केरा खेतीलाई उत्तम मौसम र जमिन भएर पनि सिन्धुलीमा अहिले केराको खेती हुने क्रम पनि घटिरहेको छ। विशेष गरी व्यावसायिक खेती नगरिँदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। आखिर के छ त सिन्धुलीमा व्यावसायिक हुन नसकेको केरा खेतीको वास्तविकता, अनि के हो सिन्धुलीमा बढेको खाद्यान्न सङ्कटको अवस्था? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा हुन छाड्यो व्यावसायिक केरा खेती। बजारीकरण अभावमा किसानको आम्दानी घट्यो। खेतबारी बाँझो हुँदा खाद्यान्न आयात पनि बढ्दै।
धेरैलाई थाहा नहुन सक्छ, सिन्धुलीमा उत्पादनका हिसाबले केरा खेतीको राम्रो सम्भावना छ, तर यसको व्यावसायिक खेती नगरिदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती भए पनि यसको व्यावसायिकरणका लागि सरकारी स्तरबाट जोडबल नपुग्दा सिन्धुलीका किसानले उचित आम्दानी गर्न नसकेका हुन्। भित्री मधेसका जिल्लामा पर्ने सिन्धुलीमा अहिले किसानले व्यावसायिक केरा खेती गर्न छाडेका छन्। अन्य खेतीको तुलनामा केरा खेतीबाट मनग्य आम्दानी हुने भए पनि बजारीकरणको अभावले स्थानीय उत्पादनले बजार र मूल्य नपाउँदा किसानले केरा खेती गर्न छाडेका हुन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफुल भन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा केरा खेती गर्न नसकिएको किसानहरू बताउँछन्। त्यसमाथि सरकारी स्तरबाट समेत केरा खेती गर्न प्रोत्साहन कार्यक्रम नहुँदा व्यावसायिक लाभ लिन नसकेको किसानहरूको गुनासो छ। केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन, अनि बजार पनि छैन। त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेको पनि छैन अहिलेसम्म। हामी अलिअलि गरौँ अनि बाँदरले नि खान्छन्, उल्का बाँदर लाग्छ यहाँनिर। यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ। केरा फल्थ्यो अनि फल्न त कसले लगेर के गर्ने मान्छे छैन। सिन्धुलीको पाखो सिमसार जमिनमा समेत राम्रो उत्पादन हुने केरा खेती उचित रेखदेखको अभावमा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाइ नहुँदा राम्रा गरी नलाग्ने समस्या देखिँदा जे जति किसानले केरा खेती गरिरहेका छन् उनीहरू पनि मर्कामा परेका छन्। त्यसमाथि सिन्धुलीका कयौं युवामा सहर पलायनको चाहना र रोजगारीका लागि विदेशिनु पर्छ भन्ने मानसिकता रहेका कारणले पनि केरा खेती जस्ता कृषिमूलक आम्दानीको स्रोत गुमेको युवाहरूकै गुनासो छ। गर्न सक्दाखेरि त हुन्थ्यो। सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलायन हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन। सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लागिरहेको छ, गोबराहरू लागिरहेको छ। पछिल्लो समय नेपालमा केरा खेती राम्रो आम्दानीको स्रोत भएर पनि सिन्धुलीमा परम्परागत तरिकाले मात्रै खेती गरिँदै आइएको छ। जात अनुसार जिल्लाका ओसिलो तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवनस्तर उकास्ने गरी खेती भएको देखिँदैन। त्यसमाथि सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुले पनि केराको खेती घटेको हो। यद्यपि 1000 मिटर उचाइसम्मको हावापानीमा केरा खेती हुने भएकाले यस्ता ठाउँमा केरा खेती भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। विशेष गरेर 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइरहनु पनि भएको छ। केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्व पाइने भएकाले यसको बजारमा माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेको केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आय स्रोत बढाउन केराको व्यावसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। कुरा केवल केरा खेतीको मात्र होइन, सिन्धुलीमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि अहिले धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। सिन्धुलीमा धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न उत्पादन हुने खेतीयोग्य जमिन भए पनि खाद्यान्नका लागि बाह्य जिल्लामा भर पर्नु परेको छ। काम गर्ने जनशक्तिको अभावमा धेरै खेतीयोग्य जमिन बाँझे बसी उत्पादनको अनुपात घट्दा तथा भान्सामा पनि बजारिया खाद्यान्नको माग हुँदा आयात बढेको हो। सिन्धुलीको खाद्य अवस्था र आवश्यकता अनुसन्धान गर्दा झन्डै 8500 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिरबाट आयात भएको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका अनुसार सिन्धुलीको जनसङ्ख्या, खाद्यान्न उत्पादन र उपभोगको अवस्थालाई विश्लेषण गर्दा 8351.6 मेट्रिक टन खाद्यान्न अपुग रहेकाले बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको हो। 3,26,000 जनसङ्ख्या रहेको सिन्धुलीमा 30,000 जनसङ्ख्याका लागि जिल्लाको उत्पादन अपुग हुँदा खाद्यान्न बाहिर जिल्लाबाट आयात गर्नु परेको कृषि कार्यालयको भनाइ छ। सिन्धुली जिल्लाको लागि खाद्य सुरक्षा हुनलाई उत्पादन बढाउनु पर्ने जरुरी छ, किनभने अहिलेको खाद्यान्न बालीको तथ्याङ्क हेर्दाखेरि हामीलाई 8,351 मेट्रिक टन खाद्यान्न अभाव भएको देखिन्छ। यो अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न बालीहरू विशेष गरेर खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो, जौँ, फापरको गरेर कुल जम्मा 9,000 हेक्टर बढाउनु पर्ने।
सिन्धुलीमा करिब 57,888 हेक्टर जमिनमा खाद्य बालीको खेती हुँदै आएकोमा वार्षिक 51,000 मेट्रिक टन हाराहारीमा खाद्यान्न उत्पादन हुने गरेको छ, जसकारणले कुल जनसङ्ख्यालाई वार्षिक रूपमा 59,443 मेट्रिक टन खाद्यान्न आवश्यक पर्दा 8,500 मेट्रिक टन अपुग भइरहेको छ। अघिल्लो पुस्ताले भान्सामा एक साग मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य वस्तु प्रयोग गर्ने गरेकोमा अहिलेको पुस्ताको रोजाइ 2 छाक्ने चामल भएकाले पनि खाद्यान्नको बाह्य आयात बढिरहेको छ। यस्तै बाहिरबाट आएका खाद्य सामग्री जिल्लामा उत्पादन गरेको भन्दा सस्तो पर्ने भएकाले पनि खाद्य सामग्रीको आयात बढिरहेको धेरैको बुझाइ छ। बजारमा आएको उत्पादन किनेर सस्तो पर्छ, हामी त्यही खाइरहेका छौँ। लगभग 17 वर्षको मेरो अनुभवमा चाहिँ दिन प्रतिदिन सालिन्दा नै बढिरहेको नि, आपूर्ति चाहिँ कमै भएको हुनाले धेरै गाह्रो बाहिरबाट नै ल्याएर नै पूर्ति गराउनु पर्ने भयो। आफ्नो खेतीले खान पुग्दैन, बजारबाट किनेर खाने गरेका छौँ। धान मकै किन्नुभन्दा त बजारको चामलै किनेर खान सस्तो पर्छ र सजिलो पनि लाग्छ, त्यही भएर बजारकै चामल। सिन्धुलीमा उत्पादित खाद्यान्नको प्रयोग मानिसले कम गर्ने, उत्पादनपछि भण्डारण गरिएका खाद्यान्नको 31% मात्रै प्रयोगमा आउने गरेको कृषि कार्यालयको तथ्याङ्कले देखाएको छ। यद्यपि कार्यालयले चैते धानको खेती बढाउने र उन्नत जातको बिउ बिजन किसानलाई प्रयोग गर्न लगाई प्रवर्धनात्मक कार्यक्रम गर्दै खाद्यान्न अभाव टार्ने प्रयास भइरहेको जनाएको छ। हामीले विशेष गरेर अहिले चैते धानको क्षेत्रफल बढाउने प्रयास गरिरहेका छौँ। उन्नत धान, गहुँ, मकैको उन्नत जातहरू हामीले भित्राएका छौँ र कृषकहरूलाई त्यसमा खाद्यान्न प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम अन्तर्गत उक्त बालीहरूको एउटा प्याकेजमा कार्यक्रम लाने गरेका छौँ। पछिल्लो समय सिन्धुलीको महाभारत क्षेत्रमै धान बाहेक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य सामग्रीको प्रयोग भान्सामा बिरलै भएको देखिन्छ। स्थानीय स्तरमा उत्पादन भएका खाद्य सामग्री पशुपक्षीलाई खुवाउने तथा घरेलु मदिरा उत्पादन गर्न प्रयोग गर्दा सिन्धुलीमा खाद्यान्नको आयात बढेको हो। यस्तोमा चामल बाहेकका अन्य खाद्यान्न पनि उपयुक्त हुने भन्दै कतिपय सिन्धुलीवासी आफ्नै गाउँघरका मौलिक उत्पादित खाद्यान्न प्रयोग गर्न सुझाउँछन्। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुलीमा खाद्यान्नको आयात बढ्दो क्रममा रहे पनि खेतीयोग्य जमिनमा खेती हुने क्रम भने घटेको घटै छ। सहर पस्ने र विदेश पलायन हुने युवाको संख्या बढ्दा अहिले सिन्धुलीका धेरै खेतबारी बाँझो छ। यस्तोमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि सिन्धुलीले बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। अनि उत्पादनका हिसाबले केरा खेतीलाई उपयुक्त जमिन भएर पनि सिन्धुलीमा व्यावसायिक खेती हुन सकेको छैन। त्यसमाथि सरकारी निकायले पनि केरा कृषकलाई प्रोत्साहन हुने कुनै काम गरेको छैन, जसका कारण कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती गर्ने किसान घट्दै गएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।